हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 7 साइन्सको च्याप्टर 16 क्लासिफिकेसन अफ प्लान्ट्सको बारेमा हेर्न गइरहेछौँ। ठिक छ, अघिल्लो च्याप्टरमा हामीले के को बारेमा स्टडी गऱ्यौँ? भर्टिब्रेट्सको बारेमा स्टडी गऱ्यौँ, जुन चाहिँ किङडम एनिमेलियामा पर्थ्यो। अब हामी किङडम प्लान्टीको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। अब हामीले के थाहा छ त? हामीले के कुराहरू पढेको छौँ पहिले प्लान्ट्सको बारेमा, त्यही कुराहरू नै हामी थप्दै प्रत्येक प्लान्ट्ससँग रिलेटेड च्याप्टरमा त्यही कुराहरू नै इन्क्लुड गर्दै जाने हो। यहाँनिर अब थोरै एक्स्ट्रा कुराहरू अलिक डेप्थमा हामी स्टडी गर्न गइरहेका छौँ। हामीलाई थाहा छ हाम्रो वरिपरि न्युमेरस प्लान्ट्सहरू छन्। ठिक छ, के छन्? न्युमेरस प्लान्ट्सहरू छन्। अब यो न्युमेरस प्लान्ट्सहरूको आफ्नै के छ त? हेबिटाट भनेपछि उनीहरूको आफ्नै बस्ने ठाउँ छ। त्यसै गरी साइज बेग्ला बेग्लै छ, सेप बेग्ला बेग्लै छ, स्ट्रक्चर बेग्ला बेग्लै छ, हैन? त्यसै गरी मोड अफ लाइफ भनेपछि कसरी यिनीहरू बाँचिरहेछन् त्यो बेग्ला बेग्लै छ। ठिक छ, उनीहरू युनिसेलुलर पनि हुन सक्छन् है। उनीहरू के हुन सक्छन्? युनिसेलुलर पनि हुन सक्छन्, और उनीहरू मल्टिसेलुलर पनि हुन सक्छन्। युनिसेलुलर, मल्टिसेलुलर, माइक्रोस्कोपिक पनि हुन सक्छन्। ठिक छ, स्मल पनि हुन सक्छन् और लार्ज पनि हुन्छन्। ठिक छ, युनिसेलुलर, मल्टिसेलुलर, माइक्रोस्कोपिक, स्मलदेखि लार्जसम्म हुन सक्छन्। र हामीले भेराइटी अफ प्लान्ट्सहरू आफ्नो वरिपरि देख्न सक्छौँ। अब यो सबै प्लान्ट्सहरूको केही जेनरल क्यारेक्टरिस्टिक्सहरू छन् है त। तपाईहरुले आफ्नो कपी निकालेर यहाँदेखि चाहिँ लेख्न स्टार्ट गर्नु होला। जेनरल क्यारेक्टरिस्टिक्सहरू छन् जुन चाहिँ प्लान्ट्सलाई प्लान्ट्स बनाउने काम गर्छ। पहिलो क्यारेक्टरिस्टिक्स अथवा यो एउटा सबसे इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको के हुन्छ त भन्दा, दे आर फिक्स्ड इन सोइल बाई रुट्स। दे आर फिक्स्ड इन सोइल बाई रुट्स, हैन? एन्ड क्यानट मुभ लाइक एनिमल्स। क्यानट मुभ लाइक एनिमल्स। तपाईहरुले प्लान्टलाई एक ठाउँदेखि अर्को ठाउँमा मुभ गरेको देख्नु भएको छैन? ह्युमन्सले नै सार्छ नि प्लान्ट्सलाई। हो यिनीहरूलाई चाहिँ एक ठाउँमा सोइलमा रुट्सले फिक्स गरेर राखेको हुन्छ र एनिमल्स जस्तो मुभ हुन सक्दैनन्। तर यसको एक्सेप्सनमा चाहिँ एल्गीहरू है त। यो एल्गीहरू जुन लेउहरू हुन्छ, यो एल्गीहरू यसको एक्सेप्सनको रूपमा आउन जान्छन्। त्यसै गरी मोस्ट प्लान्ट्स कन्टेन के गर्छ त? मोस्ट प्लान्ट कन्टेन ग्रीन पिगमेन्ट्स। ठिक छ, के हुँदो रहेछ? ग्रीन पिगमेन्ट्स कल्ड क्लोरोफिल। ठिक छ, मोस्ट प्लान्ट्समा एउटा ग्रीन पिगमेन्ट हुँदो रहेछ जसलाई क्लोरोफिल भन्दो रहेछ। अब यो क्लोरोफिलले चाहिँ हाम्रो प्लान्ट्सले सनलाइट एब्जर्ब गर्न क्यापेबल बनाउँछ। ठिक छ, सनलाइट बनाउन क्यापेबल गरेपछि यिनीहरूको मेन फाइदा के भयो भने, जुन प्लान्ट्समा क्लोरोफिल हुन्छ त्यस्तो जेनरली ग्रीन प्लान्ट्स भयो। ग्रीन प्लान्ट्स प्रिपेयर देयर ओन फूड by using carbon dioxide and water in presence of sunlight। ठीक छ, in presence of sunlight। यो चाहिँ उसको के भयो त? रेस्पिरेसनको तरिका भयो। कसरी हुन्छ त काम भन्दा, सपोज के छ त प्लान्टमा कार्बन डाइअक्साइड छ, CO2 अनि वाटर छ। ठिक छ, वाटर चाहिँ रुटबाट आउँछ अनि सनलाइट यसले एब्जर्ब गर्छ के कोबाट त? क्लोरोफिल युज गरेर यसले सनलाइटलाई एब्जर्ब गर्छ र यसले फाइनली के प्रोडक्ट दिन्छ त यतापट्टि भन्दा, कार्बोहाइड्रेट प्लस अक्सिजन दिन्छ। ठिक छ, कार्बोहाइड्रेट भनेपछि एनर्जी भयो, अक्सिजन यसको बाई प्रोडक्ट जस्तो भयो। यसरी चाहिँ यसले फुडहरू बनाउने काम गर्छ है। त्यसै गरी दे ग्रो थ्रु आउट देयर लाइफ। ठिक छ, यिनीहरूको ग्रोथ चाहिँ लाइफ टाइमको लागि हुन्छ। ठिक छ, र यिनीहरूको बडी इज डिफरेन्सिएटेड इन्टु रुट, स्टेम एन्ड लिभ्स। ठिक छ, यसरी बडीलाई डिफरेन्सिएट रुट, स्टेम एन्ड लिभ्समा डिफरेन्सिएट गरिएको हुन्छ। ठिक छ, कुरा बुझ्यो? अब हामी हेरौँ क्लासिफिकेसन अफ प्लान्ट्स। ठिक छ, यो पोइन्ट्सहरू तपाईहरुले लेख्दै जानु होला। यो पोइन्ट्सहरूले तपाईहरुलाई धेरै हेल्प गर्छ है त।
यसको बारेमा स्टडी गर्नु पनि सक्नुहुन्छ एक्स्ट्रा कुराहरू। धेरै नम्बर अफ प्लान्ट्सहरू हामीले नेचरमा भेट्न सक्छौँ हैन, धेरै नम्बर अफ प्लान्ट्सहरू जेनरली नेचरमा एक्जिस्टिङ हुन्छ। अब हामीले जसरी एनिमलियामा पढ्यौँ कि एनिमलहरूको बिहेभियर हेरेर, एनिमलहरूको हेबिटाट हेरेर, एनिमलहरूको फिजिकल फर्म्स हेरेर कसरी बनावट भएको छ, के कुराहरू त्यहाँनिर प्रेजेन्ट छ, के कुराहरू त्यहाँनिर एब्सेन्स छ, त्यो अनुसार हामीले एनिमल्सहरूको क्लासिफिकेसन गराएको थियौँ। त्यसरी नै हामीले प्लान्ट्सहरूको क्लासिफिकेसन पनि गर्न सक्छौँ। ठिक छ, क्लासिफिकेसन अब के अनुसार गर्न सकिन्छ होला त भन्दा केही प्लान्ट्सहरू के हुन्छन् माइक्रोस्कोपिक हुन्छन्, एकदम सानो हुन्छन्, नेकेड आइले देख्न सक्दैन हैन, माइक्रोस्कोपिक टु भेरी बिग हुन्छन् हैन, ठुल्ठुलो रुखहरू पनि हुन्छ नि, यस्तो पनि हुन्छन्। फ्लावरिङ एन्ड नन फ्लावरिङ पनि हुन्छ। ठिक छ, फ्लावरिङ एन्ड नन फ्लावरिङ, कसैले फुलहरू फुलाउन सक्छ, कसैले फुलहरू फुलाउन सक्दैन। ठिक छ, अब यति धेरै प्लान्ट्सहरू छन्, यिनीहरूलाई क्लासिफिकेसन गरेन भने त पढ्न धेरै अप्ठ्यारो हुन्छ हैन। क्लासिफिकेसन भयो भने त एकै खालको प्रपर्टी भएकोलाई एकतिर राख्ने, अर्को खालको प्रपर्टी भएकोलाई अर्कोतिर राख्ने, अनि तिनीहरूलाई स्टडी गर्ने। अब यस्तो गरिएन भने त धेरै अप्ठ्यारोमा परियो नि त हैन। त्यसैले अब नयाँ प्लान्ट भेटियो, नयाँ प्लान्ट भेटिएपछि चाहिँ उसको छुट्टै स्टडी गर्नु पर्यो, कति वर्ष लाग्ला हो। त्यसैले हामीले क्लासिफिकेसन गर्न जरुरी छ, उनीहरूलाई आफ्नो ठाउँमा राख्न जरुरी छ। ठिक छ, अब प्लान्ट्सहरूलाई दुईटा किङडम्समा ब्रोडली क्लासिफाई गरिएको छ। ठिक छ, 2 किङडम्समा चाहिँ क्लासिफाई गरिएको छ। के किङडम्स हो त भन्दाखेरि एउटा चाहिँ यो किङडम फङ्गाई है त, किङडम फङ्गाई भयो, र अर्को के छ किङडम प्लान्टी भन्ने छ। ठिक छ, यसरी दुईटा के भयो त यसको डिभिजन अथवा दुईटा किङडम्सहरू आयो यहाँनिर, किङडम फङ्गाई र किङडम प्लान्टी भनेर आयो। ठिक छ, किङडम फङ्गाईमा नन ग्रिन प्लान्ट्सहरू पर्छ। नन ग्रिन प्लान्ट्स भनिसकेपछि यिनीहरूले आफ्नोबाट आफै बनाउन सक्दैनन्, अरू कतैबाट निकाल्नु पर्यो। ठिक छ, र यिनीहरू नन फ्लावरिङ पनि हुन्छन् जेनरली है त, यिनीहरूमा फ्लावरिङ आउँदैन, यिनीहरूले आफ्नो खाना बनाउन सक्दैन, जेनरली यिनीहरू फ्लावरिङ प्लान्ट्स नै हुन्छ। ठिक छ, र यसमा चाहिँ किङडम प्लान्टी भनेको ग्रिन प्लान्ट्सहरू पर्छ यहाँनिर, जसले आफ्नो खाना आफै बनाउन सक्छ, र यसमा बोथ नन फ्लावरिङ एन्ड फ्लावरिङ हुन्छ। ठिक छ, दुई प्रकारको नै यहाँनिर प्रेजेन्ट हुन्छ, कसैले फ्लावर बनाउन पनि सक्छ, कसैले फ्लावर नबनाउन पनि सक्छ। ठिक छ, अब जुन फ्लावरिङ प्लान्ट्सहरू छन्, फ्लावरिङ प्लान्ट्सहरूमा पनि के हुन्छन् त त्यसको डिभिजन्सहरू हुन्छ, सब डिभिजन भन्न सकिन्छ। ठिक छ, अझै म यहाँनिर तपाईँले लेखिदिन्छु, जस्तै हेर्नुहोस् है त, यो हाम्रो किङडम भयो, किङडममा दुईटा छन्, एउटा के छ त फङ्गाई भयो, फङ्गाई भयो, अर्को के भयो प्लान्टे भयो है त, फङ्गाई र प्लान्टी भन्ने भयो है। अब प्लान्टीमा पनि तीनवटा हुन्छ, एउटा हुन्छ ल मैले यसरी तीनवटा बनाएँ, तीनवटामा एउटा भयो एल्गी, अर्को हुन्छ ब्रायोफाइटा र अर्को हुन्छ ट्र्याकियोफाइटा। यो तीनवटा के हुन्छ त डिभिजन हुन्छ। ठिक छ, अब तीनवटा डिभिजनमा, ठिक छ, तीनवटा डिभिजनमा अरू तीनवटा डिभिजन पनि हुन्छ, सब डिभिजन भन्छ यसलाई। ठिक छ, एल्गी भयो, ब्रायोफाइटा भयो, र अर्को के भयो त ट्र्याकियोफाइटा हुन गयो। अब सब डिभिजन पनि हुन्छ, यिनीहरूमै सब डिभिजन के हुन्छ, एउटा हुन्छ टेरिडोफाइटा भन्ने हुन्छ, अर्को हुन्छ जिम्नोस्पर्म र अर्को हुन्छ एन्जियोस्पर्म। ठिक छ, यो तीनवटा डिभिजन्सहरू हुन्छ। अब यिनीहरूमा अझै पनि के हुन्छ त क्लासहरू हुन्छ, क्लासहरूमा के हुन्छ क्रिप्टोग्याम्स हुन्छ, अनि मोनोकोटिलेडन्स भन्ने हुन्छ, मोनोकोटिलेडन्स, अनि डाइकट अथवा डाइकोटिलेडन्सहरू हुन्छ। ठिक छ, यो दुईटा चाहिँ के भयो त हाम्रो फ्लावरिङ प्लान्ट्सहरू भयो। ठिक छ, यो चाहिँ फ्लावरिङ प्लान्ट्सहरू भयो, माथिको क्रिप्टोग्याम्स भनेको नन फ्लावरिङ भयो है त, यो भनेको हाम्रो नन फ्लावरिङ प्लान्ट्सहरू हुने भयो। ठिक छ, अथवा यो दुईटैलाई एज अ होल भन्नुपर्दा फेनियोग्राम्स भनेर पनि भनिन्छ, फेनेरोग्राम्स है त, फेनेरोग्राम्स।
क्रिप्टोग्याम्स भनेको नन फ्लावरिङ, फेनेरोग्राम्स भनेको फ्लावरिङ प्लान्ट्सहरू भनेको GAMS है त, फ्लावरिङ प्लान्ट्सलाई फेनेरोग्याम्स भनेर भनिँदो रहेछ। यसरी डिभिजन हुन्छ। कुरा बुझ्यो? एउटा फङ्गाई आयो, त्यसपछि प्लान्टी, दुईटा किङडमहरू भयो। त्यसपछि प्लान्टीमा एल्गी भयो, ब्रायोफाइटा भयो, ट्र्याकियोफाइटा भयो, ठिक छ। त्यसपछि यिनीहरूलाई पनि सब डिभिजन गर्दा टेरिडोफाइटा र जिम्नोस्पर्म र एन्जियोस्पर्म आउँदो रहेछ। अझै यो भित्र पनि के हुँदो रहेछ? क्रिप्टोग्याम्स हुँदो रहेछ, मोनोकोटिलेडन्स र डाइकोटिलेडन्स हुँदो रहेछ। मोनोकोट र डाइकोट भनेको फ्लावरिङ प्लान्ट्स अथवा फेनेरोग्याम्स भन्दो रहेछ, क्रिप्टोग्याम्स भनेको नन फ्लावरिङ प्लान्ट्स हैन। यसरी चाहिँ हामीले यो भनेको हाम्रो के हुन गयो त? क्लास हुन गयो। यो हाम्रो क्लास भयो, यो हाम्रो सब डिभिजन भयो, ठिक छ। यो हाम्रो सब डिभिजन भयो, यो हाम्रो डिभिजन भयो है। र फाइनली यो दुईटा भनेको त हाम्रो किङडमै हुने भइहाल्यो हैन। यो र यो भनेको हाम्रो यो भनेको एज अ होल किङडम हुने भयो, ठिक छ। यो एज अ होल हाम्रो किङडम भनेको किङडम डिभिजन एल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा। सब डिभिजनमा के पर्ने भयो? टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। र क्लासमा के पर्ने भयो त हाम्रो? क्लासमा चाहिँ हाम्रो क्रिप्टोग्याम्स र फेनेरोग्याम्स भन्ने भयो। अझै फेनेरोग्याम्समा त के पनि आउने भयो? डाइकोट र मोनोकोट भन्ने आयो हैन। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ। अब सुरुमा हामी पढौँ किङडम फङ्गाईको बारेमा, ठिक छ। किङडम फङ्गाईको बारेमा स्टडी गरौँ। अब यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू छन्। जेनरली फङ्गाई तपाईँहरूले देख्नु नै भएको छ। यो फङ्गाईहरू भनेको जस्तै मसरुम यसको सबैभन्दा राम्रो इक्जाम्पल हो। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्, ठिक छ। आफ्नो खाना आफै बनाउन सक्दैनन्। यिनीहरूले के गर्छ भन्दाखेरि जेनरली दे फिड अन डेड एन्ड डिकेइङ म्याटर। दे फिड अन डेड एन्ड डिकेइङ म्याटर, द्याट इज यिनीहरूलाई चाहिँ स्याप्रोफाइट भनेर भनिन्छ, ठिक छ। यिनीहरूले चाहिँ कुहिएको कुराहरू, जुन प्लान्टहरू कुहिएको हुनसक्छन्, एनिमलहरू कुहिएर मरेको हुनसक्छन्, त्यहाँनिर त्यस्तो खानेलाई चाहिँ स्याप्रोफाइट भनिन्छ, ठिक छ। स्याप्रोफाइट हुने भयो। दे आर मल्टिसेलुलर, ठिक छ। यिनीहरू जेनरली के हुँदो रहेछ? मल्टिसेलुलर हुँदो रहेछ। सेलुलर है, सेलुलर एक्सेप्ट के त? यिस्ट भनेको चाहिँ ढुसी जस्तो कुराहरू हुन्छ है, जुन तपाईँको अचारमा माथि माथि ढुसी लाग्छ। यिनीहरू चाहिँ मल्टिसेलुलर हुँदैनन्। अब यिनीहरूले के गर्छन्? फुडलाई, जुन फुड यिनीहरूले आउँछ तिनीहरूले चाहिँ दे स्टोर फुड इन द फर्म अफ ग्लाइकोजेन। दे स्टोर फुड इन द फर्म अफ ग्लाइकोजेन and the cell wall is made of फङ्गस सेलुलोज, ठिक छ। यो जुन हामीले यहाँ लेख्यौँ सेलुलोज र ग्लाइकोजेन, यो दुईटै एक प्रकारको कार्बोहाइड्रेट हो। ग्लाइकोजेनको रूपमा स्टोर गर्दो रहेछ फुडलाई, र सेल वाल चाहिँ हाम्रो सेलुलोज, फङ्गस सेलुलोजले हाम्रो सेल वाल बन्दो रहेछ, ठिक छ। यति कुराहरू बुझ्यो। त्यसै गरी दे आर नन ग्रिन प्लान्ट्स, हामीलाई थाहा नै छ। दे आर नन ग्रिन प्लान्ट्स। अब नन ग्रिन प्लान्ट्स भनेपछि यिनीहरूमा नो क्लोरोफिल नै प्रेजेन्ट हुँदैनन्। अब क्लोरोफिलै प्रेजेन्ट नभइसकेपछि त यिनीहरूले आफ्नो फुड आफै कहिले पनि बनाउन सक्ने भएनन्, ठिक छ। यिनीहरूले आफ्नो फुड कहिले पनि बनाउन सक्दैनन्। कुराहरू बुझ्यो? यही कुराहरू मेन कुराहरू यही नै हो है त किङडम फङ्गाईको बारेमा। नेक्स्ट किङडम आउँछ हाम्रो किङडम प्लान्टे। किङडम के आयो त? PLANTE, किङडम प्लान्टे। किङडम प्लान्टे भनेपछि जेनरली यसको प्लान्ट्सहरू, किङडम प्लान्टेमा जेनरली फ्लावरिङ र नन फ्लावरिङ प्लान्ट्सहरू हुन्छन्। र एउटा कुरा चाहिँ के हुन्छ भने यसको जेनरलमा प्लान्ट्सहरू ग्रिन हुन्छन् एन्ड अटोट्रोपिक हुन्छन्। अटोट्रोपिक भन्ने बित्तिकै के बुझ्नु पर्यो? यिनीहरूले चाहिँ आफ्नो फुड आफै प्रड्युस गर्न सक्छन्, ठिक छ। आफ्नो फुड आफै प्रड्युस गर्न सक्नेलाई अटोट्रोपिक भनेर भन्छ, र आफ्नो फुड आफै प्रड्युस नगर्ने डेड एन्ड डिकेइङबाट लिनेलाई स्याप्रोफाइट्स भनेर भनिन्छ। एनिमल्सहरूलाई हेट्रोट्रप्स भनेर भनिन्छ है, ठिक छ। यो कुरा पढाएको छौँ हामीले। अब यसको पनि 3टा डिभिजनहरू छ, ठिक छ। 3 के छ? डिभिजन्सहरू छ। त्यो 3वटा डिभिजन्समा के गर्छ? पहिलो डिभिजन भनेको के पर्ने भयो? एल्गी,
एउटा एल्गी भयो। त्यसपछि अर्को भनेको ब्रायोफाइटा, नेक्स्ट भनेको के पर्छ ट्र्याकियोफाइटा। यो तीनवटा चाहिँ हाम्रो डिभिजनहरू छ, ठिक छ। प्लान्टीको तीनवटा डिभिजन भनेको एल्गी, ब्रायोफाइटा अनि ट्र्याकियोफाइटा। यति कुराहरू चाहिँ यसको सब डिभिजन्स जस्तो डिभिजन्सहरू भयो। अब हामी यो प्रत्येकलाई स्टडी गर्दै जान्छौँ है त। सुरुमा हामी स्टडी गरौँ एल्गीको बारेमा, ठिक छ। ALGAE एल्गी भनेर भनिन्छ। अब एल्गीको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भन्दा दे ग्रो इन वाटर, एन्ड DAMP ड्याम्प सोइल, ठिक छ। इधर चाहिँ पानीमा ग्रो हुन्छन् अथवा ड्याम्प सोइल भन्छ, जहाँनिर अलिकति पानी धेरै रूपमा प्रेजेन्ट छ त्यस्तोमा ग्रो हुन्छन् यिनीहरू। त्यसै गरी दे स्टोर फुड इन द फर्म अफ स्टार्स, ठिक छ। यिनीहरूले फुड चाहिँ स्टार्सको फर्ममा के गर्छन् स्टोर गर्छन्। र यिनीहरूको सेल वाल इज मेड अफ सेलुलोज, ठिक छ। सेल वाल इज मेड अफ सेलुलोज र स्टार्च भनेको पनि के हो त एक प्रकारको कार्बोहाइड्रेट नै हो है त। यिनीहरू जेनरली के हुन्छन् एल्गी आर युनिसेलुलर। यसको एक्जाम्पल भनेको क्यालमाइडोमोनस है त। युनिसेलुलर एउटा मात्र सेल हुने क्यालमाइडोमोनस है, क्यालमाइडोमोनस। यो भयो एउटा क्यालमाइमोडोनस भएछ है, क्यालमाइडोमोनस हुन्छ, यो चाहिँ हुन्छ है त क्यालमाइडोमोनस। यो एउटा भयो। और यिनीहरू के हुन सक्छन् मल्टिसेलुलर हुन सक्छन्। मल्टिसेलुलर जस्तै यसको एक्जाम्पलमा के पर्न जान्छ स्पाइरोगाइरा, ठिक छ। यो के भयो त एउटा मल्टिसेलुलर हुने भयो। अर्को भनेको दे क्यान प्रिपेयर देयर ओन फुड होइन, दे ग्रो इन वाटर ड्याम्प सेल पनि भयो। त्यसै गरी दे क्यान प्रिपेयर देयर ओन फुड, आफ्नो खाना आफै बनाउन सक्छन् किनभने क्लोरोफिल छ यहाँनिर, फोटोसिन्थेसिसको प्रोसेसद्वारा बनाउन सक्छ। अब क्यालमाइडोमोनसको स्ट्रक्चर भनेको जेनरली यस्तो खालको स्ट्रक्चर हुन्छ। यहाँनिर हेर्नुभयो भने तपाईँहरूले एउटा युनिसेलुलर हो। यो जेनरली कस्तो खालको स्ट्रक्चर हुन्छ नि, सपोज यस्तो खालको एउटा स्ट्रक्चर देख्न सक्नुहुन्छ तपाईँहरूले। सरी बाहिरबाट यसरी निक्लिरहेको हुन्छ है, यसरी यहाँनिर निक्लिरहेको हुन्छ र यहाँबाट दुईवटा एन्टिना जस्तो कुराहरू बाहिर निक्लिरहेको हुन्छ है। र यतापट्टि हाम्रो केही कुराहरू हुन्छ जसले चाहिँ यसलाई बचाएर राख्छ, ठिक छ। यसरी फिल भएको हुन्छ। अब यहाँनिर फुडहरू स्टार्चको रूपमा यसले जेनरली स्टोर गर्न सक्छ। अनि अर्को हुन्छ भोल्भोक्स भनेपछि जेनरली कस्तो स्ट्रक्चरको हुने भयो त भन्दा यो हाम्रो क्यालमाइडोमोनस हो। भोल्भोक्समा चाहिँ सपोज यसरी यहाँनिर अरू यसरी धब्बाहरू हुन्छन्, यस्तो खालको स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छन् है। अब उनीहरूको आफ्नो युज हुन्छ, यहाँनिर भएको कुराहरूको आफ्नो युज हुन्छ। तर अब यसको युज यस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ है, ठिक छ। हामीले जेनरली अब यो कुराहरू स्टडी गर्नै पर्ने जरुरत छैन। यसरी यसलाई सबैतिरबाट यहाँनिर घेरिएको हुन्छ होइन। यो हाम्रो के भयो त भोल्भोक्स हुनुभयो, यतापट्टिको क्यालमाइडोमोनस हुन गयो। कुरा बुझ्यो। अब हामीले एल्गी डिभिजनको बारेमा हेऱ्यौँ। अब हेरौँ डिभिजन ब्रायोफाइटा। खासै त्यस्तो बुझ्नुपर्ने मेन कुराहरू केही छैन, जस्ट यो पोइन्ट्सहरूलाई बुझ्दै जाने हो, त्यस्तो केही गाह्रो छैन है त। ब्रायोफाइटामा के छ भन्दा दे आर टेरेस्ट्रियल प्लान्ट्स, ठिक छ। टेरेस्ट्रियल भनेपछि के भयो त यिनीहरू केमा ग्रो हुन्छन् ल्यान्डमा ग्रो हुन्छन्। दे आर टेरेस्ट्रियल प्लान्ट्स एन्ड ग्रो इन मोइस्ट एन्ड सेडी प्लेसेस। भनेपछि कस्तो हो अलिकति चिसो हुने, मोइस्ट भनिसकेपछि पानी प्रेजेन्ट हुने, सेडी भनेपछि धेरै घाम नपर्ने ठाउँमा जेनरली यिनीहरू के हुँदो रहेछन् ग्रो हुँदो रहेछन्, ठिक छ। द प्लान्ट बडी इज लीफ लाइक थ्यालस एक्सेप्ट मस, ठिक छ। मस बाहेक अरू लीफ लाइक थ्यालसले बनेको हुन्छ। र थ्यालस भनेको कस्तो हुन्छ त भन्दाखेरि अलिकति पाता जस्तो हुने क्या। जस्तै तपाईँले ऊ देख्नु भएको छ, यो तपाईँको भन्नुहुन्छ भने
लिभरवोर्टको प्लान्ट्सहरू हो त्यस्तो प्लान्ट्सहरू तपाईँहरूले देख्नु भएको छ कि छैन। थ्यालस भनिसकेपछि एउटा हाम्रो लिफहरूतिर हुन्छ नि, जस्तै यसरी लिफ हुन्छ, यसरी लिफको एउटा बडी हुन्छ नि हैन, लिफको जस्तो बडी हुने भन्न खोजे क्या। लिफ लाइक थ्यालस भनेको लिफको जसरी पछाडिको भागहरू हुन्छ अथवा लिफको जस्तो स्ट्रक्चर हुन्छ त्यस्तो लिफ जस्तो स्ट्रक्चर हुने, तर मसको चाहिँ त्यस्तो स्ट्रक्चर हुँदैन। ठिक छ, लिफ जस्तो देखिन्छ क्या हेर्दाखेरि, यो त एउटा पत्ता जस्तो देखिन्छ तर ऊ एज अ होलमा एउटा प्लान्टै हुन्छ। ठिक छ, कुरा बुझ्यो। नेक्स्ट के छ भने हाम्रो पोइन्ट भनेको मसको चाहिँ के छ भन्दा, अथवा दे निड वाटर फर रिप्रोडक्सन, दे निड वाटर फर रिप्रोडक्सन। त्यसैले दे आर एम्फिबियन प्लान्ट्स, दे आर के हो त एम्फिबियन प्लान्ट्स, यिनीहरूलाई चाहिँ एम्फिबियन प्लान्ट्स भनेर भनिन्छ। ठिक छ, अब मस भनेको चाहिँ मस कसरी डिफ्रेन्सिएट भएको हुन्छ भन्दाखेरि यसमा राइजोइड्स हुन्छ, राइजोइड्स हुन्छ, त्यसपछि स्टिम हुन्छ अनि लिप्स हुन्छ। राइजोइड्सहरू भनेको रुट्सहरू जस्तो कुराहरू भयो क्या, रुट्स हुँदैन राइजोइड्स हुन्छ, यिनीहरूको तल अड्याउने स्टिम हुन्छ अनि लिप्स हुन्छ। अरूको चाहिँ थ्यालस एक्सेप्ट मस भन्यो नि हामीले, लिफ लाइक थ्यालस हुन्छ, मसको चाहिँ रुट स्टिम नै लिप्सै हुन्छ तर अलिकति डिफ्रेन्ट हुन्छ। र यो के हो त, दे आर मल्टिसेलुलर, दे आर मल्टिसेलुलर के हो त प्लान्ट्सहरू हो, यिनीहरू चाहिँ मल्टिसेलुलर प्लान्ट्सहरू अन्तर्गत पर्न जान्छ। कुरा बुझ्यो। अब यसको एक्जाम्पलहरू के छ हामीसँग, आरआइसिसिआई रिसिया रिकिया भन्छ, त्यसपछि लिभरवोर्ट भयो, लिभरवोर्ट भयो अनि मस भयो। यिनीहरू तीनटा चाहिँ हाम्रो के हुन गयो त यसको एक्जाम्पलहरू हुन गयो। अब अर्को छ हाम्रो थर्ड डिभिजन, डिभिजन के पर्छ त यहाँनिर ट्र्याकियोफाइटा, डिभिजन ट्र्याकियोफाइटा भनेर छ। अब यो हाम्रो ट्र्याकियोफाइटा डिभिजनमा के पर्छ होला त भन्दा, यसमा चाहिँ दे हेभ के छ त भास्कुलर सिस्टम। ठिक छ, यिनीहरूकोमा चाहिँ भास्कुलर सिस्टम हुन्छ। भ्यास्कुलर सिस्टम के ले बन्छ त भन्दा दुईटा टिस्युज हुन्छ, जाइलेम एन्ड फ्लोएम। भास्कुलर भनिसकेपछि फ्लोएम भएछ है, PHLOEM फ्लोएम, जाइलेम र फ्लोएम हुन्छ। यसले के गर्छ भने ट्रान्सपोर्ट गर्ने काम गर्छ, ट्रान्सपोर्टेसनमा काम गर्छ। जाइलेमले के गर्छ, जाइलेमको काम भनेको चाहिँ रुट्सबाट के गर्ने हो, वाटर एन्ड मिनरल्स टु कहाँ पुर्याउने, लिप्स। ठिक छ, जाइलेमले के गर्छ, रुट्सबाट वाटर र मिनरल्स लिप्ससम्म पुर्याउँछ भने फ्लोएमको काम भनेको प्रिपेयर्ड फुड जुन हुन्छ लिप्समा, प्रिपेयर्ड फुड अफ लिप्स इज टेकन टु अल अदर पार्ट्स। अरू जुन पनि पार्ट्सहरू छ त्यो पार्ट्समा चाहिँ प्रिपेयर्ड फुड जुन लिप्समा फोटोसिन्थेसिसको तरिकाबाट फुड प्रिपेयर भएको हुन्छ, त्यो प्रिपेयर्ड फुडलाई चाहिँ के गरिन्छ त फ्लोएमले लान्छ। र जेनरली ट्र्याकियोफाइटामा यस्तो भास्कुलर सिस्टम डेभलप भएको हुँदो रहेछ। यिनीहरू दुईटालाई चाहिँ एज अ होल भन्नुपर्दा के पनि भनिन्छ त कन्डक्टिङ टिस्युजहरू पनि भनिन्छ। ठिक छ, यिनीहरूलाई चाहिँ हामीले कन्डक्टिङ टिस्युजहरू भनिन्छ। अब ट्र्याकियोफाइटालाई तीनटा सब डिभिजन गरिएको छ। एउटा हुन्छ टेरिडोफाइटा। ठिक छ, टेरिडोफाइटा अगाडि पी छ तर टेरिडोफाइटा भनिन्छ। यो हाम्रो सब डिभिजनहरू भयो है त, टेरिडोफाइटा भयो। अर्को हुन्छ जिम्नोस्पर्म अनि एन्जियोस्पर्म हुन्छ। ठिक छ, हामी यसको बारे स्टडी गर्छौँ। सुरुमा हामी टेरिडोफाइटामा के प्रपर्टिजहरू हुन्छ त्यो कुराहरू हेर्यौँ है त। टेरिडोफाइटामा बडी अफ प्लान्ट इज डिभाइडेड इन्टु, बडी अफ प्लान्ट इज डिभाइडेड इन्टु रुट, स्टेम एन्ड लिप्स। ठिक छ, रुट, स्टेम एन्ड लिप्समा यसको बडीलाई डिभाइड गरिएको हुन्छ टेरिडोफाइटामा। दे हेभ फिदर लाइक लिप्स। ठिक छ, दे हेभ फेदर लाइक लिप्स। जस्तै तपाईँहरूले निग्रो देख्नु भएको छ होला, त्यो निग्रोको पत्ता कस्तो हुन्छ भन्नु त चराहरूको प्वाँख जस्तो हुन्छ नि होइन, पुरै एउटा बिचमा मिडल पोर्सन भयो अनि यहाँ यसरी निक्लिरहेको हुन्छ पत्ताहरू जस्तो होइन। हो, यो त कस्तो चराको प्वाँख जस्तो हुन्छ, त्यही भएर फिदर लाइक लिप्स भन्ने हो है त यिनीहरूमा। ठिक छ, नेक्स्टमा के हुन्छ यिनीहरूको भन्दा, दे आर फाउन्ड इन
दे आर फाउन्ड इन कता त दे आर फाउन्ड इन मोइस्ट कोल्ड एन्ड सेडी प्लेसेस ठीक छ दे आर फाउन्ड इन मोइस्ट कोल्ड एन्ड सेडी प्लेसेस यस्तो ठाउँमा चाहिँ जेनरली भेटिन्छ ठीक छ र दे आर नन फ्लावरिङ प्लान्ट्स ठीक छ दे आर नन फ्लावरिङ प्लान्ट्स यिनीहरूमा केही पनि फ्लावर आउँदैन ठीक छ तपाईले निग्रोको पत्तामा के देख्नु हुँदैन त भन्दाखेरि फ्लावरहरू देख्न सक्नु हुँदैन त्यसैगरी दे आर अटोट्रप्स ठीक छ दे आर अटोट्रप्स भनेपछि यिनीहरूले फोटोसिन्थेसिसको टेक्निकद्वारा आफै के गर्न सक्छन् त फुडहरू प्रिपेयर गर्न सक्छन् ठीक छ यति कुराहरू बुझ्यौँ हामीले यो जेनरली के भयो त टेरिडोफाइटाको एक्जाम्पल भयो जस्तै यसको एक्जाम्पलमा के पर्छ FERN फर्न निग्रो अनि हर्सटेल घोडाको पुच्छर जस्तो के हुन्छ त प्लान्ट हुन्छ एउटा हर्सटेल भयो र कहिलेकाहीँ चाहिँ यो फर्न भन्ने कुरा जुन हाम्रो निग्रो टाइपको प्लान्टहरू हुन्छ यो चाहिँ भेजिटेबल्सहरूको रूपमा पनि हामी युज गर्छौँ अथवा डेकोरेसनको लागि पनि युज गरिरहेको हुन्छौँ है अब निग्रोको पनि फर्नको छुट्टा छुट्टै भेरिएसन हुन्छ कुनै भेरिएसन चाहिँ खानको लागि युज गरिन्छ कुनै जेनरली डेकोरेसनको पर्पजेसहरूको लागि पनि हामीले युज गरिरहेको हुन्छौँ है त ठीक छ अब हामीले यहाँ एउटा सब डिभिजन हेर्यौँ अर्को सब डिभिजन छ हाम्रो नेक्स्टमा त्यो हो जिम्नोस्पर्म ठीक छ तीनवटा सब डिभिजन छ भनेर भनेको थियौँ हामीले टेरिडोफाइटा जिम्नोस्पर्म र एन्जियोस्पर्म अब जिम्नोस्पर्मको के छ त यहाँनिर प्रपर्टिजहरू जस्तै दे आर उडी दे हेभ उडी स्टिम भनौँ दे हेभ उडी स्टेम ठीक छ उडी स्टिम भनेको एकदमै दह्रो खालको स्टेम हुन्छ उड हुन्छ नि उड काठ भने चाहिँ अलिकति दह्रै हुन्छ त्यस्तो खालको स्टिम हुन्छ दे लिभ फर मेनी इयर्स दे लिभ फर ए लङ टाइम ठीक छ यिनीहरूको लाइफ स्प्यान लामो हुन्छ त्यसै गरी बडी इज डिभाइडेड इन्टु वेल डेभलप्ड रुट स्टिम एन्ड लिप्स ठीक छ एकदमै राम्रोसँग डेभलप भएको रुट स्टिम एन्ड लिप्स हुने भयो त्यसै गरी दे प्रोड्युस कोन्स इन्स्टेड अफ फ्लावर्स दे प्रोड्युस कोन्स इन्स्टेड अफ फ्लावर्स ठीक छ कोन्सहरू भनेको तपाईँहरूले जेनरली यो चाहिँ हिल रिजन अथवा हिमालयन रिजनमा देख्न सक्नुहुन्छ कोन्सहरू जेनरली यो तपाईँहरूले केमा देख्नुहुन्छ दारिमको बोटहरूमा पनि कोन्सहरूकै टाइपको कुराहरू हुन्छ हैन के धुपी सल्लाहरू भन्छ है धुपी सल्लाको बोटहरूमा पनि कोन्सहरू देख्नुहुन्छ जेनरली त्यहाँनिर फुल त हामी चिनिहाल्छौँ फुलको साटो कोन्स हुन्छ है त्यसको फुल भनेको चाहिँ त्यसको कोन चाहिँ हुन जान्छ जेनरली हिमाली भेगमा पाउने प्लान्ट्सहरूमा यस्तो देख्न सक्नुहुन्छ त्यसै गरी दे हेभ निडल सेप्ड ग्रीन लिप्स दे हेभ निडल सेप्ड ग्रीन लिप्स अब यो निडल सेप्ड ग्रीन लिप्सले के गर्छ भने जेनरली पत्ता ठुलो भइसकेपछि उसलाई धेरै पानी चाहिन्छ र उसले धेरै एमाउन्टमा पानी पनि लुज गर्छ तर निडल सेप भइसकेपछि उसले धेरै पानी लुज पनि गर्ने भएन उसलाई धेरै पानी पनि चाहिँदैन त्यसै गरी कुनै ठुलो मास त्यहाँनिर झर्न गयो भने पनि हैन अब पत्तामा झर्यो भने त पत्ता त धेरै फैलिएको हुन्छ पत्ता धेरै फैलिएको कारण त्यहाँनिर हानि गर्न सक्छ तर यति भइसकेपछि हानि गर्दैन सजिलैसँग तल झर्न सक्छ त्यसै गरी फ्रुट्स आर नट प्रोड्युस्ड यिनीहरूको सिड चाहिँ न्याकेड हुन्छ सिड्स आर न्याकेड किनभने हाम्रो फ्रुट्स भएको भए यदि यो फ्रुट भएको भए यो भित्र के हुन्थ्यो सिड्सहरू हुन्थ्यो ठीक छ बाहिरबाट कभर भयो तर यिनीहरूले सिधै कोन्सहरू प्रोड्युस गर्ने भयो त्यही भएर फ्रुट्स प्रोड्युस नगरी सिधै सिड चाहिँ बाहिर देखिने भयो त्यही भएर यिनीहरूको सिडलाई चाहिँ न्याकेड सिड भनिन्छ बाहिरबाट केही कुराले कभर गरेको छैन भनेर भन्न खोजे जस्तै यसको एक्जाम्पलमा पिआइएनई पाइन धुपी नै भन्छ होला साइकास फर धुपी एक्सेट्रा पर्दा मेरो मिस्टेक हुनसक्छ पाइन हेर्न सक्नुहुन्छ तपाईँहरू हिल एरियाबाट आउनु भएको छ भने त तपाईँले सजिलैसँग बुझ्न सकिहाल्नुहुन्छ अर्को सब डिभिजन छ हाम्रो एन्जियोस्पर्म्स भनिन्छ ठीक छ अर्को सब डिभिजनमा हाम्रो एन्जियोस्पर्म्स आउन गयो अब एन्जियोस्पर्म्सको क्यारेक्टरिस्टिक्सहरू भनेको यिनीहरू चाहिँ मोस्ट एडभान्स्ड फ्लावरिङ प्लान्ट्स हो मोस्ट एडभान्स्ड ग्रुप अफ फ्लावरिङ प्लान्ट्स हो अथवा प्लान्ट्सहरूमा सबैभन्दा एडभान्स्ड भनेको चाहिँ एन्जियोस्पर्म्स हुन गयो ठीक छ अब यसमा के हुन्छ दे मे
include herbs, shrubs and trees. एकदमै सानो प्लान्टदेखि एकदमै ठुलो प्लान्टसम्म यसमा पर्न सक्छ। ठीक छ, एकदमै ठुलोदेखि एकदमै सानो प्लान्टहरुसम्म यसमा पर्न सक्छ। ट्रिज भने चाहिँ तपाईलाई थाहा नै भयो, साल, सिसौ, पिपलहरु। श्रब्स भनिसकेपछि के भयो त हाम्रो मकै भयो, धान भयो, यस्तो भयो सबै श्रब्सहरु। हर्ब्स भनिसकेपछि अझै सानो प्लान्टहरु जुन मेडिसिनल प्लान्ट्सहरु हुन सक्छन्, त्यस्तो कुराहरु यसमा आउने भयो। ठीक छ, तीनवटै आउन सक्ने भयो। त्यसैगरी दे मे बी हाइड्रोफाइट्स, दे मे बी हाइड्रोफाइट्स। हाइड्रोफाइट्स भनिसकेपछि पानीमा तैरिने, पानीको बीचमा रहने अथवा अन्डरग्राउन्डै प्लान्ट्सहरु, पानीमै अन्डरग्राउन्ड हुने। अर्को भनेको मेसोफाइट्स। मेसोफाइट्स भनेको जेनरली समुद्र किनारहरुतिर पाइने प्लान्ट्सहरु मेसोफाइट्स भयो। जेरोफाइट्सहरु भयो। जेरोफाइट्सहरु भनेको हाम्रो कता त के भन्छ त्यसलाई, डेजर्टहरुतिर पाइने प्लान्ट्सहरु हैन। इपिफाइट्स भनेको जेनरली यो भनेको इक्युलिप्टस प्लान्ट्सहरु, इक्युलिप्टस ट्रीहरु चाहिँ एपिफाइट्सहरु हुन्छ। ठीक छ, दे मे बी एनुअल और के भन्न सक्छ, एनुअल, बिनुअल, अनि अर्को के हुन्छ पेरिनियल हुन्छ हैन, पेरिनियलै भन्छ होला। मैले जस्ट यसमा चाहिँ के भन्न खोजेँ भन्दा कुनै प्लान्ट्सहरु 1 वर्षको लागि बच्छ भने कुनै प्लान्ट्सहरु धेरै वर्षसम्मको लागि बाँच्छन्। ठीक छ, त्यस्तो चाहिँ कुरा भन्न खोजे है त। सम प्लान्ट्स लिभ फर 1 year अथवा सम लिभ फर मोर देन 1 year भनेर भन्न सकिन्छ। त्यसैगरी द सीड्स आर इन्क्लोज्ड इन फ्रुट्स भन्न सकिन्छ। ठीक छ, त्यसरी यिनीहरुको सीड्सहरु न्याकेड हुँदैनन्, त्यो सीड्सहरु चाहिँ फ्रुट्समा के हुन्छन् त, इन्क्लोज भएको हुन्छन्। अब यो एन्जियोस्पर्मलाई दुईटा क्लासमा डिभाइड गरेको छ। एउटा हुन्छ मोनोकोटिलेडनस, अर्को हुन्छ डाइकोटिलेडन्स। ठीक छ, मोनोकोटिलेडन्स र डाइकोटिलेडन्स दुईटामा डिभाइड गरेको छ क्लासहरु। अब पहिलो क्लास छ हाम्रो मोनोकोटिलेडन्स। ठीक छ, मोनोकोटिलेडन्स भनेर छ। यसमा चाहिँ ओन्ली वान कोटिलेडन भन्न सकिन्छ। और सीड लिफ इन सीड्स के भन्न खोजेको त, जस्तै तपाईले मकैको दाना लिनुभयो है, मकैको दाना लिएर तपाईले त्यसलाई इक्वली दुईटा भागमा डिभाइड गर्न त सक्नुहुन्छ होला, तर अलि गाह्रो हुन्छ। ठीक छ, कोटिलेडन भनेको चाहिँ कतिवटा दानाहरू मिलेर त्यो ठुलो एउटा सिंगल दाना निक्लेको छ, त्यसले कोटिलेडन्सहरूलाई जनाउँछ। ठीक छ, एउटा मात्रै कोटिलेडन भएको सजिलैसँग डिभाइड गर्न नसक्ने यिनीहरू चाहिँ मोनोकोटिलेडनस हुन्छ। नेक्स्ट के छ भने यिनीहरूको दे हेभ फाइब्रस रुट सिस्टम, दे हेभ फाइब्रस रुट सिस्टम। अब फाइब्रस रुट सिस्टम भनेको कस्तो भयो भन्दा सपोज यहाँनेरि हाम्रो योभन्दा तल जमिन भयो, सपोज यो हाम्रो प्लान्ट भयो है। अब यो प्लान्टहरू निकाल्ने जुन रुटहरू हुन्छ त्यो रुटहरू चाहिँ यसरी फैलिएको हुन्छ। ठीक छ, यसरी फैलिएको हुन्छ, एकै ठाउँबाट धेरै फैलिएको हुन्छ, धेरै टाढासम्म जान सक्दैन, तर धेरै डेप्थसम्म जान सक्दैन, तर यसरी फैलिएको छ। यसमा एउटा मेन प्राइमरी रुट हुँदैन। ठीक छ, यस्तोलाई चाहिँ फाइब्रस रुट सिस्टम भनेर भनिन्छ। नेक्स्ट भनेको के छ भने leaves are long and narrow with के त parallel venation। ठीक छ, के हुँदो रहेछ त भन्दा लिभ्सहरु लङ र न्यारो हुन्छ। जस्तै कोकोनटको लिभ्स के हुन्छ, एकदमै लामो हुन्छ तर एकदम छोटो टाइपको हुन्छ नि, र यसमा प्यारलल भेनेसन भने चाहिँ एउटै यस्तो हुन्छ, यसरी एउटा जान्छ, यसरी एउटा जान्छ, के प्यारलली गएर मिट हुन्छ। यस्तोलाई चाहिँ प्यारलल भेनेसन। त्यहाँनेर लिप्सहरुमा जुन तपाईहरुले यत्रो लामो लामो तार गए जस्तो देख्नुहुन्छ नि, हो त्यो चाहिँ भेनेसन हो, भेन्सहरु भए जस्तो, र यसमा प्यारलल भेनेसन हुन्छ। ठीक छ, र यसमा एउटा मात्रै कोटिलेडन हुन्छ। यसको एक्जाम्पलमा के पर्छ त, जस्तै वेट पर्यो, मेज पर्यो, प्याडी पर्यो है, बार्ली पर्यो, ब्याम्बू पर्यो। ठीक छ, यो कुराहरु जेनरली यसमा पर्छ है। कस्तो पर्न सक्छ, पर्छ नि हैन। त्यसपछि आउँछ अर्को क्लास हाम्रो डाइकोटिलेडन्स भनेर आउँछ। डाइकोटिलेडन्स भनेको चाहिँ 2 सीड लिप्स हुन्छ यसमा। ठीक छ, डाइकोटिलेडन्समा 2 सीड लिप्सहरु हुन्छ। ठीक छ, त्यसको ट्याप रूट सिस्टम हुन्छ, ट्याप रूट सिस्टम।
ट्याप रुट सिस्टममा के हुन्छ त सपोज यो हाम्रो माथिको पार्ट भयो भने जेनरली यो हाम्रो माथिको पार्ट भयो। अब यहाँनेरि एउटा प्राइमरी रुट गएको हुन्छ हैन, प्राइमरी रुट जस्तो यहाँनेरि गएको हुन्छ अनि यहाँबाट अर्को यसरी निक्लिन्छ के, यसरी निक्लिन्छ यहाँनेरिबाट अरु चाहिँ एउटा मेन ब्रान्चबाट अरु यसरी निक्लिन्छ अनि यहाँबाट पनि यसरी निक्लिदै जान्छ। ठीक छ, एउटा मेन ब्रान्चबाट अरु के हुन्छ छुट्टिदै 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 जान्छ। यिनीहरुमा रुट एयर हुन्छ, यिनीहरुले चाहिँ वाटर र मिनरल्स अब्जर्भ गर्ने काम गर्छन्। ठीक छ, यो भयो ट्याप रुट सिस्टम भयो। त्यसैगरी यिनीहरुको लिव्सहरु के हुन्छ, लिव्स आर ब्रोड विथ रेटिक्युलेट भेनेसन, विथ रेटिक्युलेट भेनेसन। जस्तै तपाईले आँपको पत्ता देख्नु भएको छ ल, आँपको पत्ता के हुन्छ अलिकति वाइड हुन्छ, अथवा पिपलको पत्ता भनौँ, यो पिपलको पत्ता भयो भने पिपलको पत्ता अलिकति यसरी के हुन जान्छ, वाइड हुन जान्छ। र यिनीहरुको भेनेसन भनेको रेटिक्युलेट हैन, यसरी जिगज्याग तरिकाले हुन सक्छ। ठीक छ, यसरी जिगज्याग तरिकाले जेनरली यिनीहरु आउन सक्छ। यो भनेको हाम्रो रेटिक्युलेट भेनेसन हुन्छ। ठीक छ, यो हाम्रो रेटिक्युलेट भेनेसन भयो। यिनीहरुको दुईटा कोरिलेटन्स हुन्छ। अब यसमा के पर्न जान्छ त, एउटा पी पर्न गयो, त्यसपछि मस्टर्ड पर्न गयो, त्यसपछि ग्राम चना पर्न गयो, त्यसपछि म्याङ्गो पर्न गयो, त्यसपछि ओरेन्ज पर्न गयो है, नीम पर्न गयो। यिनीहरु चाहिँ हाम्रो के भयो त, डाइकोट प्लान्ट्सहरु भयो। ठीक छ, डाइकोटिलेडन्स लिफहरु जस्तो भयो है त। ल हाम्रो यो च्याप्टर एकदमै छोटो सजिलो च्याप्टर थियो है, यसमा केही पनि अप्ठ्यारो छैन होला, सिम्पल कुराहरु हो। तपाईले यो कुराहरुलाई याद गर्ने, के भनेको रहेछ भनेर हेर्ने, यसको एक्जाम्पल्सहरु तपाईहरुले नेटमा खोज्ने, यसको फिगरहरु हेर्ने कोसिस गर्ने, कस्तो खालको फिगर रहेछ, कसरी बनाउन सकिन्छ। जेनरली फिगर त सोध्दैन, त्यही पनि यसको चाहिँ प्रपर्टिजहरु याद गर्नुपर्ने मेन कुरा हो। ठीक छ, ल यहाँसम्म तपाईहरुले केही प्रब्लम भएको छ, बुझ्नु भएको छैन भने तपाईहरुले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। यसमा व्हाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। ठीक छ, त्यसैगरी नेपाल www.nepalonlineschool.org मा तपाईले के गर्न सक्नुहुन्छ, त्यहाँनेरि पनि भिडियोजहरु हेर्ने साथसाथै हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। ठीक छ, आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।